क्लास 8 एक्सरसाइज 8.1 पेज नंबर 133 पार्ट 5। 10A प्रूव डैट तो पॉइंट 68 37 -2 and 1 - 1 are vertices of parallelogram. ल यो चतुर्भुज हो। अब हेर इसमें निकाल्ने ए बी निकाल, ए बी को डिस्टेंस निकाल, ए बी को तो डी बराबर के हुन्छ x2 - x1 को स्क्वायर y2 - y1 को स्क्वायर भयो। अब हेर इसलिए ए x1 y1 x2 y2 मान्ने तो ल x2 कति छ 3 तो 3 - 6 को स्क्वायर प्लस 7 - 8 को स्क्वायर भयो। अब हेर यो कति भइहाल्छ -3 को स्क्वायर यो 1 को स्क्वायर भयो। -3 को स्क्वायर के हुन्छन् 9, 1 को स्क्वायर के हुन्छन् -1 को स्क्वायर 1 हुन्छ, अर्थात √10 भयो। √10 भयो। के हो एबी हो, के हो एबी, एबी बराबर √10 भयो। अब हेर यसपछि डीसी निकाल, डीसी हेर त डी बराबर x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर रूट दिने। अब हेर यसमा x1 y1 x2 y2 यसलाई x1 y1 यसलाई x2 y2 मान्ने ल डीसी हो डीसी के हुन्छ x2 x2 को छ के छ y -2 छ -2 अनि यहाँ 1 भयो। अनि हेर y2 अब हेर y2 -2 छ -2 माइनस प्लस माइनस प्लस हुन्छ त माइनस देऊ -1 भयो। स्क्वायर गर्ने √ओभर भयो। अब हेर तिमीहरूले -2 र -1 -3 को स्क्वायर अनि -2 छ माइनस प्लस 1 को स्क्वायर भयो √ओभर। अब हेर -3 छ स्क्वायर छ तो 9 भयो। यो के भइहाल्छ -1 को स्क्वायर भइहाल्छ अर्थात 9 + 1
अर्थात 10 √10 भयो। अब हेर यो पनि √10 भयो। अब यता अब हेर यता एडी निकाल्ने के एडी डी बराबर के हुन्छन् x2 - x1 को स्क्वायर y2 - y1 को स्क्वायर भयो। अब हेर एडी निकाल्नु छ त एडी बराबर हेर x1 यो x1 y1 x2 y2 x1 y1 x1 y1 हो x2 y2 हो। x2 के छ 1 छ x1 कति छ 6 छ स्क्वायर भयो। यहाँ रुट दिने प्लस y2 कति छ -1 छ। अब y1 8 छ। रुट दिने भयो। अब हेर तिमीहरूले यो कति भइहाल्छ यो -5 को स्क्वायर यो -9 को स्क्वायर के भइहाल्छ 25 99 81 अर्थात कति भइहाल्छ जोड्ने 106 √106 भयो। अब हेर तिमीहरूले अब हेर अब अर्को बीसी को स्क्वायर बीसी को दूरी निकाल बीसी त बीसी बराबर x2 - x1 x1 y1 x2 y2 x1 y1 x2 y2 त हेर 2 - 3 स्क्वायर यहाँ -2 -3 को -7 को स्क्वायर भयो। अब हेर तिमीहरूले कति भयो -5 को स्क्वायर आयो -9 को स्क्वायर भयो। अर्थात 50 25 99 81 -9 को स्क्वायर 81 -5 को स्क्वायर 25 अर्थात के भयो 106 भयो। अब हेर यसमा यो र यो साइड बराबर छ। हेर यहाँ ए बी बराबर के छ √10 छ अनि डीसी बराबर डीसी के छ √10 छ। हर अपोजिट साइड बराबर छ ठीक छ। अब हेर यसपछि हेर तिम्रो एडी बराबर के छ √106 छ।
अनि बीसी बराबर कति छ 100 अर्थात् यो पनि साइड बराबर छ, जसको विपरीत साइड अपोजिट साइड बराबर हुन्छ भने त्यो के हुन्छ प्यारालेलोग्राम हुन्छ। के हुन्छ प्यारालेलोग्राम, अर्थात् यसको साइड बराबर छ, त्यो के भयो प्यारालेलोग्राम भयो। Therefore, ABCD is a parallelogram. 10B proved that the point 4, 8, 0, 2, 3, 0 and 7, 6 are vertices of parallelogram. यसलाई प्यारालेलोग्राम साबित गर्नु छ। यसको पनि अपोजिट साइड बराबर हुन्छ भने प्यारालेलोग्राम भइहाल्छ। ल हेर, D बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर, x1 y1 x2 y2 मान्ने, x1 y1 x2 y2 मान्ने। x2 कति छ 0, x1 4 छ। अब हेर, यहाँ x1 y1 y2 2 छ, y2 2 छ, y1 8 छ। स्क्वायर दिने। अब हेर तिमीहरूले यो -4 को स्क्वायर, यो -6 को स्क्वायर। अब हेर तिमीहरूले के भइहाल्छ, यो 16, यो 36 भइहाल्छ। अर्थात् कति भयो 30, 10 40, 50 2 52, √52 भयो। के भयो √52 भयो। अब हेर, अब निकाल DC। तो D बराबर त्यही फर्मुला x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर, यसमा x1 y1 x2 y2 मान्ने, x1 y1 x2 y2 मान्ने। हेर, थ्री छ, 3 माइनस 7 को स्क्वायर प्लस 0 माइनस 6 को स्क्वायर भयो। अब हेर तिमीहरूले -4 को स्क्वायर, यो -6 को स्क्वायर, ये के भइहाल्छ, यो -4 को स्क्वायर 16 भइहाल्छ, -6 को स्क्वायर 36 भइहाल्छ।
जोड्दा के हुन्छ √52 आउँछ √52 अर्थात् एबी र डिसी बराबर छ। अब हेर यसपछि निकाल एडी र बीसी। हेर एडी कति छ डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर। ठीक छ। अब हेर यो के हो एडी हो एडी हो यसमा यसलाई x1 y1 यसले x2 y2 मान्ने x2 y2 त x2 कति छ 7 s1 कति छ 4 अनि यसमा 6 छ माइनस 8 छ। ठीक छ। यहाँ रूट ओभर दिने यहाँ पर रूट ओभर दिने भयो। अब तिमीहरूले यो के भइहाल्छ यो 3 को स्क्वायर आयो माइनस 2 को स्क्वायर हुन्छ अर्थात् 9 4 13 भयो अर्थात् 13 को स्क्वायर √13 के भयो √13। अब हेर अब यो निकाल बीसी निकाल तो डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर रूट दिने रूट ओभर। अब हेर यसमा x1 y1 x2 y2 मान्ने के यो बीसी हो हैन बीसी त हेर त 3 माइनस 0 को स्क्वायर प्लस मान यो 0 माइनस 2 को स्क्वायर यो 3 हो रूट ओभर भयो। अब तिमीहरूले यो 3 को स्क्वायर हुन्छ यो माइनस 2 को स्क्वायर हुन्छ। अब हेर के भयो माइनस 9 यो 4 के भयो 13 √13 भयो। हेर एडी र बीसी पनि बराबर छन् अर्थात् यो बराबर यो छ यो बराबर यो छ अर्थात् यो प्यारालेलोग्राम भयो अपोजिट साइड बराबर छ यसकारण यो के भयो प्यारालेलोग्राम भयो। त लेख्ने यहाँ लेख्ने AB बराबर DC बराबर √52 भयो। अनि लेख्ने अब AD बराबर BC बराबर √13। ठीक छ ल त ल इट इज अ प्यारालेलोग्राम। अब आउनु तिमीहरू
11 को ए मा 11A so that the point 02, 11, 44 and 05 are vertices of rectangle. यहाँ यसलाई रेक्टेंगल प्रमाणित गर्नु छ। आयत रेक्टेंगल यसमा के हुन्छ, आयतमा यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ, बुझ्यौ, र यो बराबर यो हुन्छ, र एउटा कोण 90 डिग्री हुन्छ। एउटा कोण 90 डिग्री र अपोजिट साइड बराबर हुन्छ भने त्यो के भयो, आयत भयो, रेक्टेंगल भयो। अब निकाल, दूरी निकाल, यहाँ निकाल डी। डी बराबर x2 माइनस x1 को स्क्वायर y2 माइनस y1 को स्क्वायर। ठीक छ। अब हेर, यसलाई x1 y1 x2 y2 लिने, तो 1 माइनस 0 को स्क्वायर, यहाँ 1 माइनस 2 को स्क्वायर, यहाँ रूट देऊ भयो, अर्थात 1 स्क्वायर यो माइनस 1 को स्क्वायर, अर्थात 1 प्लस 1 अर्थात √2। के भयो, एबी को मान भयो, एबी बराबर √2 भयो। अब हेर तिमीहरू, अब डीसी निकाल, डीसी। तो डी बराबर के हुन्छ, x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। अब हेर, यसमा x1 y1 x2 y2 मान्ने भयो, तो 4 माइनस 3 को स्क्वायर अनि यो 4 माइनस 5 को स्क्वायर भयो। अब हेर, यो 1 को स्क्वायर, यो माइनस 1 को स्क्वायर, अर्थात 1 प्लस 1 √2 भयो। अब हेर तिमीहरूले, यो के डीसी भयो, डीसी। हेर, एबी र डीसी बराबर छ। अब निकाल एबी र बीसी। ल हेर, त डी बराबर के हुन्छन्, डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। अब हेर तिमीहरूले, x2 कति छ, के निकाल्ने, एडी निकाल्ने, x1 y1 x2 y2 भयो। हेर, 3 माइनस 0, यहाँ 5 माइनस
2 को स्क्वायर भयो, अर्थात 3 को स्क्वायर यहाँ 3 को स्क्वायर, अर्थात 9 यहाँ 9 के भयो 18 भयो। अब हेर यसपछि निकाल यो BC, त D बराबर x2 माइनस x1 को स्क्वायर y2 माइनस y1 को स्क्वायर भयो। अब यसमा x1 y1 x2 y2 मान्ने, त 4 माइनस 1 को स्क्वायर अनि 4 माइनस 1 को स्क्वायर, अर्थात यो 3 को स्क्वायर, यो 3 को स्क्वायर हुन्छ, अर्थात यो 9 यो 9 अर्थ 18 रुट 18 भयो। यो पनि साइड बराबर छ, यो पनि साइड बराबर छ। अब हेर अब यताउति मेरो अब BD निकल, BD त हेर त D बराबर के हुन्छ x2 माइनस x1 को स्क्वायर भयो प्लस y2 माइनस y1 को स्क्वायर भयो। अब हेर यसमा के निकाल्नु छ BD अथवा DB, DB गर DB x1 y1 x2 y2 भयो। हेर 1 माइनस 3 को होल स्क्वायर प्लस 1 माइनस 5 को होल स्क्वायर भयो, अर्थात के भयो -2 को स्क्वायर प्लस -4 को स्क्वायर भयो, अर्थात के भयो यो 4 भयो अनि यो 16 भयो, अर्थात 20 भयो, रुट 20 भयो। अब हेर तिमीहरूले भयो। अब हेर त हेर यहाँ छ हियर AB बराबर DC बराबर √2 ठीक छ। और हेर अब हेर यहाँ छ AD बराबर AD BC, AD बराबर BC बराबर √18 भयो, अर्थात
विपरीत साइड बराबर छ एडी बराबर बीसी बराबर √18 अनि एबी बराबर डीसी बराबर √2 भयो। अब हेर अब यता आउने यसमा गर त यो हेयर एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर यो ट्रायंगल में करा ट्रायंगल इन ट्रायंगल कौन ए बी डी गर यो एच कति छ बीडी को स्क्वायर बराबर पी कति छ पी छ एडी को स्क्वायर आ बी कति छ एबी को स्क्वायर। अब बीडी कति छ बीडी रूट 20 छ तो √20 को स्क्वायर बराबर के हुन्छ एडी कति छ एडी भनेको एडी यो हो √18 को स्क्वायर अनि एबी भनेको √2 को स्क्वायर भयो। अर्थात यो 20 बराबर 18 प्लस 2 अर्थात 20 बराबर 20 भयो। अर्थात यो यो बराबर डीसी स्क्वायर डीबी स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर अर्थात यो के भयो समकोण भयो। तो जुन प्यारालेलोग्राम में एउटा त्रिभुज समकोण हुन्छ त्यो के हो रेक्टेंगल हो के हो रेक्टेंगल हो आयत हो। अर्थात यो आयत परिमार्जित भयो। तो लेख्ने यो बराबर यो छ र यो एबीसी र एंगल ए बराबर के भयो 90 डिग्री। एंगल ए के भयो 90 डिग्री भयो त्यस कारण यो के हो रेक्टेंगल हो। तो लेख्ने इट इज अ रेक्टेंगल अर्थात आयत भयो। अब बीमा आउने कतिमा बीमा 11 बी prove that the point 2343 and 44 are vertices of rectangle. ल अर्थात इसमें हामीले
यो साइड देखाउनु छ बराबर, अपोजिट साइड यो बराबर यो र यो बराबर यो भयो। र अर्को तरिका छ यो बराबर यो देखाउने, यो बराबर यो भयो। अपोजिट साइड बराबर यो बराबर यो बराबर यो र डायगोनल बराबर डायगोनल देखाउने भइहाल्छ। रेक्टेंगल रेक्टेंगल ल हेर तिम्रो त निकाल। डी बराबर के हुन्छ x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। निकाल्ने ए बी x1 y1 x2 y2 तो 2 माइनस 2 को स्क्वायर, यहाँ 3 माइनस 4 को स्क्वायर भयो, अर्थात 0 को स्क्वायर, यहाँ -1 को स्क्वायर, अर्थात 0 प्लस 1 भइहाल्छ। के भयो 1 भयो। अब निकाल डीसी, तो डी बराबर x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर भयो। डीसी निकाल्नु छ त डीसी अब हेर तिमीहरूले x2 अब यता र x1 y1 x2 y2 त ल 4 माइनस 4 को स्क्वायर अनि 3 माइनस 4 को स्क्वायर भयो। रूट ओभर दिने। अब हेर 0 को स्क्वायर आइयो -1 को स्क्वायर के भयो 1 माइनस 0 माइनस 1 अर्थात 1 भयो, अर्थात एबी र डीसी बराबर भयो। अब हेर तिमीहरूले अब एडी निकाल्ने, यसमा x1 y1 x2 y2 मान्ने भयो। अब हेर तिमीहरूले ल तो कति छ यहाँ x2 तो 4 माइनस 2 को स्क्वायर प्लस 4 माइनस 4 को स्क्वायर रूट ओभर के भयो 2 को स्क्वायर प्लस 0 को स्क्वायर भयो, अर्थात 4 भयो प्लस 0 अर्थात 4 भयो, अर्थात 2 भयो। 4 को वर्गमूल 2 भयो। अब हेर तिमीहरूले यसपछि बीसी निकाले बीसी तो डी बराबर x1 x2 माइनस x1 को स्क्वायर
y2 माइनस y1 को स्क्वायर भयो। अब हेर तिमीहरूले यहाँ छ x1 y1 x2 y2 मान्ने x2 y2 तो यहाँ 4 माइनस 2 को स्क्वायर प्लस 3 माइनस 3 को स्क्वायर भयो। अर्थात यो भयो 2 को स्क्वायर प्लस 0 को स्क्वायर अर्थात के भयो 4 प्लस 0 अर्थात √4 बराबर 2 भयो। अर्थात हेर यो पनि 2 छ यो पनि 2 छ यो पनि बराबर भयो। अब हेर यसपछि जाऊ यसमा डायगोनलमा हेर डी बराबर के हुन्छन् x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर रूट ओभर दिने। अब हेर यसमा x1 y1 x2 y2 तेरा 4 माइनस 2 को स्क्वायर 3 माइनस 4 को स्क्वायर भयो। अर्थात 2 को स्क्वायर यहाँ -1 को स्क्वायर हुन्छ। अर्थात के भयो 4 आयो 1 भयो अर्थात √5 भयो। के यो एसी हो एसी भयो। अब हेर यसपछि डीसी निकाल डीसी त डी बराबर के हुन्छन् x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर हुन्छ। अब हेर इसको मतलब डीसी हो डीबी डीबी। अब हेर यसमा x1 y1 x2 y2 भयो। x2 कति छ 2 माइनस 4 भयो अनि प्लस y2 कति छ 3 माइनस 4 स्क्वायर दिने भयो। अब तिमीहरूले यो 2 को स्क्वायर आयो -1 को स्क्वायर हुन्छ। अर्थात 4 भयो 1 भयो अर्थात √5 भयो √5 भयो। अब हेर तिमीहरूले अब हेर यसमा
यहाँ दिएको छ, यहाँ आएको छ एबी, एबी बराबर डीसी, डीसी बराबर के छ 1 अनि एबी डीसी 1 भयो। एडी कति छ एडी, एडी बराबर बीसी, बीसी बराबर के छ एडी बराबर बीसी, एडी बराबर बीसी, बीसी बीसी के छ यो 2 छ, लेख्ने 2 भयो। अब हेर यो विकर्ण डायगोनल बराबर छ यो कति छ यो √5 छ, यो पनि √5 छ, त के लेख्ने लेख्ने एसी, एसी बराबर बीडी, बीडी अथवा डीबी, डीबी बराबर के भयो √5, अर्थात विपरीत भुजा अपोजिट साइड बराबर छ, डायगोनल बराबर छ, यसकारण के भयो रेक्टेंगल भयो। तो लेख्ने इट इज अ रेक्टेंगल, इट इज अ रेक्टेंगल प्रूफ भयो।